पुनरपि भनेको के त भने बारम्बार जन्मने, बारम्बार मर्ने, बारम्बार आमाको कोखबाट फेरि निस्कने, बस यही क्रिया मात्रै चलिरहेको छ। तर जिन्दगीले खोज्नै पर्ने, पाउनै पर्ने कुरा चस्मा लगाएर चस्मा खोजे जस्तै भइरहेको छ। तपाईले कहिले सुन्नुभएको छ यो कहानी कि मान्छेले चस्मा लाएर चस्मा खोज्छन्? कहिलेकाहीँ त्यो चस्मावाला चस्मा यहाँ लगाएको हुन्छ, बिर्सेको यहाँ गयो, मेरो चस्मा कहाँ गयो भने त्यही चस्मा खोज्छ अनि उसको समस्या मरि नै भेट्टाउँदैन। तेरी यार, जसले खोजिरहेको छ खोज त त्यसको पो हुनुपर्ने हो। याद राख्नुहोस् यो वचनलाई, जसले खोजिरहेको छ आनन्द ऊ स्वयं आनन्द हो। जसले खोजिरहेको छ मुक्ति ऊ स्वयं मुक्ति हो। जसले खोजिरहेको छ सम्पत्ति ऊ स्वयं सम्पत्ति हो। जसले खोजिरहेको छ स्वास्थ्य ऊ स्वयं स्वास्थ्य हो। त्यसकारण बन्द गर खोज, बन्द गर। किन भन्नाले खोज्ने मान्छे नै त्यही हो भने खोज्नु पर्छ र? हामी जहाँ छौं त्यही चाहिँ करोडौं रुपैयाँ छ भने के रुपैयाँ खोज्न जानुपर्छ र? तपाई पैसाको गद्दामा बसेर यार पैसा चाहियो, कहाँबाट पैसा आउँछ भनेर चिन्तन गर्छन्। पैसै माथि बसेर अरे बेलुका के खाने, बच्चाहरूलाई, बाल बच्चालाई कसरी पाल्ने, अरे ओ मोटरसाइकल हेर एउटा किन्नु पाए हुन्थ्यो कसरी यार। ऊ यसरी सोचिरहेको हुन्छ जिन्दगीलाई। किन इमेजिन इट, पैसो माथि बसेर पैसो खोज्ने पागल, त्यसको नाम त हामी हौं दुनिया। अत पैसो माथि बसेर पैसो खोज्नु पर्दैन मित्र। तिमी जाग, जहाँ छौ त्यही पैसो छ, धन्य हुन्छौ त्यहीबाट। किन भन्नाले सुती सुती पैसो माथि सुतेर पैसोको सपना देखिरहेका मान्छे हामी, आनन्दमाथि सुतेर आनन्दको सपना कल्पना गरिरहेका हामी, मुक्तिमाथि सुतेर मुक्तिको कल्पना गरिरहेका हामी। गर्नुपर्छ केही पनि पर्दैन, केही पनि पर्दैन। बस म जहाँ छु त्यही छ सबै। त्यसकारण खोज्नेलाई खोज भनेको त्यही हो, खोज्नेलाई खोज। एक अचम्भा मैंने देखा, नदिया में लगी आ गया। त्यो जाब स्वास्थ्यको लागि म कति मात्रै डाक्टर कहाँ धाएँ, निको भएन। यति पैसा खर्च गरेँ, भएन नि। जाब जन्मजात पाएको स्वास्थ्य, त्यसलाई प्राप्त गर्नको लागि के न विधि, के न जातका औषधि, के न जातका डाक्टर कहाँ धाएँ मैले, तैपनि रोग निको भएन। त्यो जाबो क्षुद्र आनन्द जो जन्मजात मान्छेले ल्याउने हो, प्राणीले ल्याउने हो, त्यो पाउनको लागि दिनरात मैले के मात्रै गरिन्। त्यो जाबा देखिने कुराहरू पाउनको लागि हामी दौडधुप गरिरहेका हुन्छौँ, जबकि त्यो कुरा त्यही छ, फेरि त्यही जहाँ तपाईँ हुनुहुन्छ। अनि जसले देखे उसले त भन्नै परेन, एक अचम्भा मैंने देखा, यार नदिया में लगी आग। मैले भन्नु परेन, किन भन्नाले यत्रो खोजेर नपाएको कुरा यो त यही पो रहेछ, अथवा यही पो होइन, मै पो रहेछ। मै आनन्द स्वरूप, मै स्वतन्त्र स्वरूप, मै शान्ति स्वरूप, मै ज्ञान स्वरूप, मै मुक्ति स्वरूप, मै भक्ति स्वरूप, मै स्वास्थ्य स्वरूप। अब मै सबै भइसकेपछि मैले खोज्न जाने? हाँ, नजाने। एक अचम्भा मैंने देखा, नदिया में लगी आग। अब एउटा यो कहानी र यो व्याख्यानको थोरै तपाईलाई म झल्को दिन चाहन्छु। तपाईले यहाँ उभिरहनु भएको यहाँ बहिनीलाई हेर्नुस् त, इनको नाम हो योगिनी श्री डम। गत 7 दिनदेखि डम समाधि, भाव समाधिमा डुब्या थिए 7 दिनबाट। अनि त्यसपछि त्यो भाव समाधिमा गइसकेपछि के हुन्छ आफूलाई, त्यो अद्भुत हुन्छ। के त भन्नाले अहिलेसम्म जिन्दगीमा जे गर्दा पनि अशान्त हुने, खाली नै नहुने मन, भाव समाधि घटनासाथ मन ठ्याक्क
झट्टै चाहिँ खाली भइदिन्छ। मनभित्र कहीँ मन छैन पनि। अनि त्यो बेला जिन्दगीमा जहिले पनि डराई डराई हिँड्ने मान्छे कायर, जिन्दगीमा शान्तिने कुराबाट पनि घबराउने मान्छे महासाहसी बनिन्छ। किन भन्नाले तपाईलाई चाहिँ कायर कसले बनाएको? तपाईकै विचार केही होला कि भइदियो भने भूत होला कि गर्दै मर्छन् मान्छे। तर जब तपाईँ त्यो विचारका तरङ्गबाट मान्छेको यो खोपडीभित्रको इतिहासबाट मान्छे ठ्याक्कै मुक्त हुन्छ, समाधि भनेको त्यही हो। त्यो बेला शास्त्रमा भनेको छ मुखम करोति वाचालम। मुख भनेको लाटोले बोल्न थाल्छ। मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम। लङ्गोडोले पहाड चल्न थाल्छ। क्यान यु इमेजिन इट? यत् कृपा तमहम बन्धे परमानन्द माधव। त्यो परम आनन्द स्वरूप, अकारण आनन्द स्वरूप, अनकन्डिसनल ह्याप्पिनेस स्वरूप माधव जब वर्षिन्छ, प्रकटिन्छ, फुरिन्छ, बस त्यो बेला तिम्रो लागि असम्भव केही पनि रहने छैन। किन भन्नाले जुन कुरा असम्भव थियो त्यो कुरा तिम्रो विचारको पर्दाले छेकेको कारणले मात्र। जुन कुरा पाउने होड थियो, पाउने इच्छा छ, त्यो कुरा पाइसकेकै छ। तिमी जागेर हेर। सपनामा बिहे भएको सपना देखिरहेका छौ, बिहे गर्ने चाहिँ तर्खरमा छौ, गर्नु पर्दैन, बिहे भइसकेकै छ, श्रीमती नजिकै छ, आँखा खोलेर हेर भने जस्तो। सम्पत्ति कमाउनुको लागि सपनामा तिमी कहाँ कहाँ जाँदैछौ, के जागिर खाँदैछौ, के जातका कुरामा रट्दैछौ, घोट्दैछौ सम्पत्ति कमाउनुको लागि। तर आँखा खोलेर हेर, तिम्रो बिछौनै सम्पत्ति हो। ऊ त्यहाँ पैसामा सुतिरहेका छौ, माथि डलरको चाहिँ छानो छ, है सुनको पर्खाल छ सबै भने जस्तै। दुरुस्त त्यस्तै जे कुरा खोजेको त्यो आफै भित्र छ, तर हामीले खोज्नुमा जिन्दगी बिताइदिएका छौँ। सारा जिन्दगी यादमा बिताइदिन्छौँ, जबकि जसको याद गरेको हो त्यो पनि तिमी नै हो। ऐना हेरे पुग्थ्यो नि। सारा जिन्दगी यादमा बिताइदियो, तिम्रो यादमा, अनि तिमी को हो भनेर मर्ने बेलामा थाहा पायो तिमी त मै रहेछौ। बस योगिनी श्री डम त्यसको एउटा झल्को कि उनले यही जङ्गलमै गएर चाहिँ बिताए रात। ध्यान लागेको लागि, बोल्नु मन लागेन, नाच फुट्यो, कतिलाई त पागल पनि लाग्यो होला। क्यान यु इमेजिन? अनि सबभन्दा अनौठो कुरा यो पनि सुन्नुहोस्, खाना एक छाक खानै मन छैन, उनको बहिनी चाहिँ पछि पछि गएर चाहिँ खुवाइदिन्थे। हामीलाई त के लाग्छ, खाना खानु भने त डुब्लाउँछस् होइन त? हाम्रो गणित त त्यो हो नि, हाम्रो भाषा खाना खानुपर्छ, खान भने ताकत आउँदै। त्यसकारण चाहिँ यो भ्रमको कारणले गर्दा मान्छेले यति यति खान्छ। आफ्नो भाग मात्र होइन, अरूको भाग पनि ताक्छ। अनि कति मान्छे त जति खाए पनि च्यासे मरन, च्यासेको मरन, लाग्दैन। किन भन्नाले यो मूर्खलाई के थाहा, शरीरको वजन भोजनले मात्र होइन, हर्मोनको गडबडीले पनि बढ्ने र घट्ने गर्छ। कोही कोही मान्छे यति घ्वाक मोटो हुन्छ, उनलाई चाहिँ खानै नखुवा पनि चाहिँ फिटिकै गल्दै अझ मोटाउनु भेट्छ। किन भन्नाले मोटाउने काम भोजनले होइन, हर्मोनले गर्छ भन्ने कुरा के थाहा। हामी त पशु बुद्धिहरू, जे देखे त्यही ठिक लाग्ने, हरियो देखे कि घाँस च्याप्प खाइहाल्ने, त्यो पशु बुद्धि अथवा प्रत्यक्ष बुद्धिमा मात्रै फस्ने हाम्रो वृत्ति रह्यो भने अगाडिको मात्रै सबै ठिक लाग्छ। दायाँ बायाँ तल माथि केही पनि कुरा बुझ्दै बुझिँदैन। र यसैमा फसेपछि मान्छेलाई के लाग्छ त भन्नाले खाएपछि जिउ बन्छ, खाएपछि बन्ने हो भने त सबैको बन्नुपर्ने। त्यो कहिले तर्क गर्ने? हामीले तर्क बुद्धि पनि छैन कति मान्छेको। त्यसकारण हाम्रो गणित त के त भन्नाले खानुपर्छ, खाएपछि चाहिँ ताकत आउँछ है। तर त्यो कुरा योगिनी श्री दमको घटनाले गलत साबित गर्थे। किन भन्नाले उनी एक हप्तामा एक छाक मात्रै खाँदै हिँडे, तर अहिले आएर चाहिँ वजन नाप्दा 4 किलो बढ्यो। क्यान यु इमेजिन?
दिनको 2 छाक भकुरी रहँदा 4 किलो घट्ने। किन भकुर्नु भन्ने मिल्दैन? अविवेकी रूपमा खानुलाई भकुर्नु भनिन्छ। विवेकपूर्ण भोजन ग्रहण गर्नु बेग्लै कुरा। विवेक न सिवेक, खाक्को खाइन्छ त्यसलाई भकुर्नु भनिन्छ होइन त? त्यसकारण त्यो भकुरिरहेको बेलामा त्यसले काम दिएन। अब जब भोजन ग्रहण गर्न थाले शब्द चेन्ज भयो। त्यो लाग्यो 4 किलो बोट। यिनी त यहाँ उभिरहनु भएको छ हेर्नुहोस्। पछि गएर कुरा गर्दा पनि हुन्छ, बोल्न आउँछ उहाँलाई। फेरि तपाईँलाई लाग्ला यो अद्भुतको प्राणी जङ्गलैबाट पलाएको त होइन। अनि उहाँको धेरै रोग भएकै मान्छे हो। धेरै रोगबाट जीर्ण भएर मनोक्रान्तिमा आएर ठिक हुँदै गइरहेको, तर कहिले ठिक कहिले बेठिक हुन्छ शरीर। र सबभन्दा रमाइलो समाचार, अब ब्लड प्रेसर जहिले पनि डाउनको डाउन, कहिल्यै पनि ब्लड प्रेसर चाहिँ नर्मलमा नआउने। अब नखाएपछि त्यो स्वतन्त्र भएपछि केही औषधि नै, अब औषधि केही देखेकै थिएन मैले त कति दिन त त्यही जङ्गलमा। तर त्यसपछि ब्लड प्रेसर चाहिँ अचानक नाप्दा ब्लड प्रेसर नर्मलमा आइरहेको। क्यान यु इमेजिन इट? औषधि खोज्नुपर्छ हामीले, तै पनि हुँदैन। कतिको पल्स त्योभन्दा पहिलेको रेकर्ड थियो, बिग्रिरहेको पल्स ब्यालेन्समा आएको छ। अनि रह्यो कुरा मनको, त्यो त सुन्ने छ र त्यहाँ आनन्द भरेको छ। जसरी जब बाँसुरी खाली हुन्छ नि बाँस, त्यही बेला सुरिलो धुन घन्किने होइन त्यहाँबाट। त्यस्तै यो मन जब खाली रहन्छ, त्यही परमात्माको अनुपम ध्वनि गुन्जायमान हुने हो। हामी त भर्न खोज्छौँ जिन्दगीलाई धनले, पदले, पत्नीले, पतिले, बच्चाले, प्रतिष्ठाले, जागिरले। आखिर यो बाँसुरीलाई ठुस्ने काम मात्रै हो। बाँसुरी बजेन, भर्नु पर्यो केही। अब जति भरिन्छ बाँसुरी त बज्नु छोड्दै जान्छ। बाँसुरी त तबै बज्ने होइन र जब त्यो खाली हुन्छ। बस तपाईको जिन्दगीमा आनन्दको ध्वनि किन प्रकट भएन त? जबकि तपाईँ स्वयं नै आनन्द स्वरूप हो, तैपनि आनन्दको ध्वनि किन प्रकट हुँदैन त? प्रेमको ध्वनि, अनकन्डिसनल लभ र स्वास्थ्यको ध्वनि किन गुन्जायमान हुँदैन त भन्नाले त्यहाँ हामीले औषधिले भर्यौँ त्यो बाँसुरीमा, पैसो कोच्यौँ, के कोच्यौँ कोही पहिला तस्करहरूले हिरोइन, हिरा त्यो चाहिँ कहाँ कोचेर ल्याउँथे अरे, मुखमा खाएर यहाँसम्म, जहाँ पाल्छ त्यहाँ चाहिँ लुकाएर ल्याउँथे। साँच्चैको कुरा, जहाँ पाल्छ त्यहाँ टन्न भरेर आउँथे। अब त्यो पाल टालेपछि त कति मान्छे त्यसै कारण मर्छ, किन त्यो त टाल्नको लागि भगवानले बनाएको होइन, त्यो त खोल्नकै लागि। त्यो खुल्न दिनु त्यो पाल, बग्न दिनु त्यो सिँगान, त्यो दिशा, त्यो पिसाब, अनि हेर आनन्द स्वास्थ्यको त्यही हो। रोगी भएपछि त्यो पनि छुट्दैन कि, पाल टाल्नै पर्दैन, टालिन्छ यति त रोगी। र जब यो सबै पाल भरिन्छ त्यहाँबाट रोग भाग्छ। त्यस्तै यो मन विचारले भरिएको छ, बुद्धिले टन्न छ, गणितले, हिसाबले जेलिएको छ। र त हामी आँखामा पट्टी बाँधेर जिन्दगीभर दृश्यको खोज गरेको मान्छे जस्तै दृश्यको खोज गरिँदैछ, तर आँखामा पट्टी बाँध्नु। दृश्य खोज्न तपाईँ लन्डन जानु पर्दैन, अमेरिका जानु पर्दैन, चन्द्रलोक जानु पर्दैन, मङ्गल ग्रह जानु पर्दैन, आँखा यहाँ खोले पाइन्छ नि। बस तपाईँले खोज्नु भएको दृश्य आनन्द होइन, जिन्दगी आनन्दित होस्, जिन्दगी स्वस्थ होस्, जिन्दगीमा प्रेम होस्, जिन्दगीमा साहस होस्, जिन्दगी सन्तुष्टिको एहसास होस्, हरेक कुरा गर्ने ताकत होस्। भगवान माग्ने त्यही होइन, त्यो त तपाईको स्वरूपै हो त्यही। बस त्यसको बाधा
तपाईको विचार, कल्पना, सपना त्यही न हो। बस एक अचम्भा मैंने देखा, नदिया में लगी आग। अब त्यो कबीरले 500 वर्ष अगाडि भनेको कुरालाई हामीले गोदावरी मनोक्रान्ति म्याट्रिक्स भित्र बसेर योगिनी डमसँग जोडेर त्यो कुरा अझै प्रष्टसँग बुझ्नुस्। तपाईहरुमध्ये कलम चल्छ भने लेख लेख्नुस्। अब यो अचम्म इन्डियामा मात्रै घट्दैन, नेपालमा पनि घट्छन् भन्दिनुस्। किन भन्नाले अहिलेसम्म हामीले सबै कुरा यो भूमिमा घट्दैन भनेर बसेका छौं, घट्छैन। किन भन्नाले हामी जे चीज प्राप्त गर्नको लागि जन्मेको हो त्यो जन्मदा नै प्राप्त छ। याद राख्नुस् यो अन्तिम कुरा, जुन कुरा प्राप्त गर्न तपाई खोज्दै हुनुहुन्छ अहिलेसम्म, यावत कुराको लिस्ट बनाउनुस्, त्यो सबै कुरा तपाई भित्र अहिल्यै छ। All you need is to awaken. त्यसकारण मुक्तिलाई अवेकनिङ पनि भनिन्छ, जागृति। जाग, त्यही छ ती सबै कुरा जसको खोजमा तिमी विदेश धाउँछौ, जसको खोजमा तिमी पर्वत पहाड चढ्छौ, जसको खोजमा तिमी रक्ष्यालय वेश्यालय पुग्छौ, जसको खोजमा तिमी भौटारी रहन्छौ। त्यो सबै कुरा त्यही छ जहाँ तिमी छौ, जहाँ तिमी रहनेछौ। बस एक अचम्भा मैंने देखा, नदियां में लगी आग। नदीमा आगो लाग्दैन सामान्यतया, तर जब समाधि घट्छ तब तपाई पहिलो चोटी पाउनुहुन्छ जिन्दगी खोज होइन, जिन्दगी बोध हो। बोध भनेको जाग्नु। अहिलेसम्म खोज्दै हिँड्यौं र त थाक्यौं, खोज्दै हिँड्यौं र त पीडित भयौं, खोज्दै हिँड्यौं र त मार माथि मार खाँदै गयौं। अब त एक क्षण बस जिन्दगी, तिमी जहाँ छौ खोज्न सबै छोड्दे। किन भन्नाले खोजी खोजी जति पाएँ त्यसबाट दर्द र दुःखलाई मेटाउन सकिन, स्वास्थ्यलाई ल्याउन सकिन, शान्तिको एहसास लिन सकिन। त्यसकारण अब त खोज बन्द गर्दियो। क्यान यु डु द्याट? समाधि अरु केही होइन, जिन्दगीको सम्पूर्ण यो वाह्यात खोज जहाँ रोकिन्छ त्यहाँ समाधि घट्छ। बस त्यसपछि जिन्दगी त्यही रहँदैन, बस त्यसपछि शक्ति त्यही रहँदैन, शान्ति त्यही रहँदैन, स्वास्थ्य त्यही रहँदैन, मुक्ति त्यही रहँदैन। सबै कुरा बदलिन्छ। यो सुरुवात हो। समाधि सुरुवात हो, सिद्धि र मुक्ति त्यसको अन्तिम चरण। समाधिमा टेक्नासाथ लाइसेन्स पाउँछ, झल्को पाइन्छ, ग्रीन कार्ड भेट्टा जस्तै, जतिपल्ट विदेश गएर फर्के पनि हुन्छ, अथवा लङ टर्म भिजा पाए जस्तै। अहिले त विदेश जानलाई भिजै छैन, बडा पीडा छ, किन भिजै छैन। आनन्दको भिजा हामीले पाएनौं, मुक्तिको भिजा हामीले पाएनौं, शान्तिको शक्तिको भिजा हामीले पाएनौं। जब समाधि घट्छ त्यो भिजा पाएको ठहरिन्छ। बस जुन बेला चाहिन्छ त्यो बेला फेरि फेरि आफ्नै अन्तर्लोकमा यात्रा गर्न पाइने। त्यसपछि स्वास्थ्य त्यही, शान्ति त्यही, मुक्ति त्यही, साहस त्यही, प्रेम त्यही। अब चाहिन्छ कि ती सबै मध्ये एउटा मात्रै लगानी गरे पनि जति पनि पैसा आउँछ। त्यही नभएर, त्यही साहस नभएर त कति धोका पायौं, त्यही धैर्य नभएर त कति मौका गुमायौं। यार यो त सम्पत्ति हो। त बन्धु पुनः सम्झनुस्, एक अचम्भा मैंने देखा, नदिया में लगी आग। धरती वर्षे, धरती वर्षेको देखिन्छ, आकाश पो वर्षिन्छ। धरती वर्षे भिगे आकाश, धरतीमा झ्वाम, धरती झ्वाम झ्वाम वर्षिरहेछ, आकाश भिजिरहेछ। त्यही हुन्छ। एक अचम्भा मैंने देखा, नदिया में लगी आग, धरती वर्षे भिगे आकाश। अहिलेसम्म हामीले नदेखेको कुरा त्यही हो। बस अब यसकै सेरोफेरोमा
यहाँको प्रश्न जाओस्। गुरुज्यू प्रणाम। मुक्तिको लाइसेन्स कसरी प्राप्त गर्न सकिन्छ? यो मैले कसरी बिहे गर्न सकिन्छ भने जस्तै यदि तपाईलाई बिहे कसरी गर्ने कुरा थाहा छ भने यो मुक्ति पनि त्यस्तै हो भनेर बुझ्नुस्। अब बिहे नै कसरी गर्ने थाहा छैन भने सिकाउनु पर्ने हुन्छ, नत्र भने प्रोसेस त्यही हो। किनभने सबभन्दा पहिला तपाईँ कोसँग बिहे गर्ने त्यो क्लियर हुनु पर्यो। दोस्रो कुरा त्यसको लागि तयारी गर्नु पर्यो सबै कुरा। अब बिहेको लागि तयारी भनेको त्यो बेला त्यो समयको लागि तपाईले घरबार अनि तपाईका आफ्नै परिवारहरूको स्वरूप, तपाईको आम्दानी आदि इत्यादिलाई चेक गरिन्छ र त्यसको सेरोफेरोमा बसेर अनि बिहे गर्ने निधो गरिन्छ। त्यस्तै तपाईले मुक्तिको लागि पहिलो कुरो के बुझ्नु पर्यो भने मुक्ति के हो भनेर बुझ्नु पर्यो। मुक्ति के हो नबुझिकन मुक्तिको लागि तयारी कसले पनि गर्दैन। याद राख्नुहोस् यो कुरा। मुक्तिमा तपाईँ क्लियर भयो कि भएन? यदि मुक्ति क्लियर नभइकन मुक्तिको लागि तयारी गरियो भने यो बिहे गर्न हतारमा दुलै खोज्न बिर्सियो भने जस्तै हुन्छ। दुलै छैन भने कोसँग बिहे गर्ने? त्यसकारण तपाईलाई पहिला दुलही अथवा दुल्हा को हो त्यो खोज्नु पर्यो, त्यो चिन्नु पर्यो। मुक्ति माने के बुझ्नु भयो तपाईले? दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट। मुक्ति माने के? मुक्ति भनेको मुक्ति। अनि त्यो मुक्तिलाई तपाईले पैसासँग तुलना गर्दाखेरि मुक्ति भने कहिले प्रब्लम पैसै ठुलो जस्तो लाग्यो भने त्यो मुक्ति बुझेको भएन है। मुक्ति भनेर के बुझ्नु भयो तपाईले? च्वाक देखेर घ्वाक देखेर मुक्ति बिर्सियो भने त्यो मुक्ति भएकै भएन। त्यसकारण दुनियाँको सम्पूर्ण आकर्षण, त्यो सबै आकर्षण भन्दा यसको एउटा अनौठो आकर्षण छ। यो पाएपछि अरू कुनै कुरा पाउनुको आवश्यकता छैन। भए पनि ठिकै नभए पनि ठिकै हुन्छ। र यो पाएन भने, यो मुक्ति पाएन भने सम्पूर्ण संसार पार पनि म पीडित हुन्छु र गुमार पनि पीडित हुन्छु। याद राख्नुहोस्, मुक्ति त्यो तत्त्व हो अथवा त्यो अवस्था हो, तत्त्व पनि होइन, त्यो अवस्था हो, त्यो दशा हो जहाँ त्यो मुक्ति घटिसकेपछि संसार तपाईलाई भए पनि यु आर ह्याप्पी क्रेडिट, नभए पनि यु आर ह्याप्पी एन्ड क्रेडिट। बस त्यो अवस्थाको नाम मुक्ति हो। र त्यो मुक्तिको पहिलो द्वार समाधि हो, पहिलो द्वार। यसकारण हामीले मुक्ति यसरी सबभन्दा उच्चतम अवस्था भनेको मुक्ति हो भनेर बुझ्नु पर्यो। यो मुक्तिलाई बुझ्नको लागि तपाईले सम्पत्तिसँग तुलना गर्न मिल्छ। जसरी यो संसारका ऊ त्यहाँ मोटरसाइकल छ, ऊ त्यहाँ कार छ, ऊ त्यहाँ घर छ, ऊ त्यहाँ चस्मा छ, लुगा छ, फाटा छ, लाखौं सामानहरू छन्। तर त्यो लाखौं सामानहरू खोज्नु पर्दैन तपाईले, पैसा खोजे पुग्छ। किनभने पैसा हातमा आयो भने त्यो लाखौं सामान हातमा आइहाल्यो होइन। सबै सामान चाहियो, कहाँ पैसा त्यो पनि चाहियो, त्यो पनि चाहियो, राख्ने कहाँ नि, राख्ने ठाउँ चाहियो नि हो। त्यसकारण तपाईले सारा सामान तपाईँ खोज्नुहुन्छ भने सामान नखोज्नुहोस्, पैसा खोजे हुन्छ। किन भन्नाले ठाउँ पाउन अगाडि सामान आएर राख्ने कहाँ। अतः पहिला ठाउँको लागि फेरि पैसा चाहियो। त्यसकारण पहिलो पैसो भयो भने सबै कुरा हुन्छ, वस्तुहरू। त्यस्तै मुक्ति भनेको त्यो पैसोको पनि पैसो। इट इज द मनी अफ द मनी। यो त सम्पत्तिको पनि सम्पत्ति हो। किन भन्नाले त्यो कुरा पाइसकेपछि त्यसबाट संसारको सम्पूर्ण सुख, शान्ति, आनन्द, जे तपाईले साहस, अघि पर्सनालिटी जे भन्नुहुन्छ, चिन्तामणि झोला हातमा परे जस्तै हो। आओ पर्सनालिटी ढ्याङ, आओ साहस ढ्याङ, आओ आनन्द ढ्याङ भने जस्तै। त्यसकारण मुक्तिलाई यसरी त्यो पाएपछि अरू कुनै कुरा पाउनुको लालच हुनै पर्दैन। इट इज द अल्टिमेट एनर्जी। त्यसरी बुझ्नु भयो भने मुक्तिको लाइसेन्सको कुरा अनि त्यसपछि आउँछ। होइन त्यसरी बुझेको छैन, खै मुक्ति पनि पाउने, अलिअलि ठिकै छ मुक्ति पनि पाउला, तर अलिअलि सम्पत्ति पनि कमाउनै पर्ला, बालबच्चा पाल्नै पर्ला, एउटा जाँच चाहिँ एक पेपर छुटेको छ त्यो पनि दिनै पर्ला। खाकको मुक्ति खोज्यो त त्यसो भए। मुक्ति भनेको त्यो प्यास हो। प्यास शब्द
पानीसँग जोडिएको छ हैन, धेरैपल्ट भनियो। पाए पानी बाँचौँला, नपाए मरौँला। प्यासको कुनै विकल्पै हुँदैन। प्यास इज अल्टिमेट। त्यस्तै मुक्तिको प्यास लाग्यो भने तपाईँ त्यो सम्पत्ति, शिक्षा, सत्ता, यो संसार, इभन जीवन तुच्छ लाग्छ। सबै कुरा छोड्न तयार छु म। अब आमा बाउले के भन्ला, अब त्यो प्यास भयो। दाइ भाइले के भन्ला, दुनियाँले के भन्ला, भविष्य के होला, यो याद आइरहेको छ भने तपाईँले मुक्ति बुझ्नु भएको छैन। पहिला बुझ्नु, बुझेपछि प्यास जाग्छ। र जुन दिनमा प्यास जाग्छ अनि त्यो बेलामा तपाईँलाई रोक्ने यो धरतीमा कसैको पनि ताकत छैन। अहिलेसम्म मुक्तिको लागि खोजमा, मुक्तिको खोजमा अथवा मुक्तिलाई बुझ्नको लागि तयार कोही पनि व्यक्ति छ भने त्यो व्यक्तिले खोजिसकेको हुन्छ। अहिलेसम्म खोज्नु त खोज्छु, 2-4 वर्षपछि जहाँ चाहिँ एउटा पास गरेर अब घरमा सबै कुरा मिलाएर खोज्छु, त्यो भन्दै भन्दैन। त्यो त कस्तो भन्नाले तपाईँलाई कसैले यहाँबाट घचेट्यो भने खस्नु त खस्छु, च्यापिएपछि खस्छु भन्छ। घचेट्यो कि सक्यो, 2 घन्टापछि खसाउला भन्छ उसले। ठिकै छ यार, अहिले फुर्सद छैन, तिमीले घचेट्यो, अब 2 घन्टापछि म खसाउला भन्दैन। घचेट्यो कि सबै कुरा छोडेर खस्दिन्छ, होइन त? हो, त्यसकारण मुक्तिको लागि पनि ट्याक्कै मुक्ति बुझ्नु पर्यो तपाईँले। यो यस्तो चिज हो, यस्तो झलक हो, अब मलाई केही पनि चाहिँदैन। त्यसकारण अब यो मुक्ति, साँच्चै मुक्तिको अवस्था घट्नु इन्लाइटेनमेन्ट भयो। अब त्यसको झल्को पाउनु समाधि हुन्छ। सविकल्प समाधि, सबीज समाधि। अब त्यो सबीज समाधिको अवस्था ऊ साक्षात् चाहिँ हाम्रो उहाँलाई घटेको कुरा हो, डमजीलाई, अरूलाई पनि घटेको छ। उहाँहरूसँग पनि कुरा गर्नुहोस्, यो मुक्तिमा जानु अगाडि यो के हो यो मुक्ति, लु पहिला बुझ्नुहोस्। अनि त्यो बुझेपछि लाइसेन्स चाहिँ पाउनु भयो, नबुझेसम्म पाइँदैन। सहृदय गुरुमा कोटि कोटि प्रणाम। गुरु हजुरमा बित्नु भएपछि चैत 24 गतेदेखि कमजोरीले अल्काई भरिएकोले मैले दिनहुँ रेकी पास गरेर खाना बारेर अकुप्रेसर दिँदा पनि पूर्णतया निको भएको छैन। अब के गर्दा यसबाट सदाको लागि मुक्त हुन सक्छु? झर्को नमानी यसको समाधान अथवा सदुपयोग बताइदिनु होला। जय मानव क्रान्ति, जय गुरुदेव। अनिल महर्जन, प्रयाग पोखरी, ललितपुर। त अनिलजी, अब शरीरलाई पूर्णतया रोगबाट मुक्त पार्नको लागि त यसलाई जलाइदिए पुग्छ। एकदमै सजिलो उपाय। मुक्ति किन पार्नु पर्यो? किन भन्नाले अल्काइबाट मुक्त भए पनि तपाईँलाई दुःख चाहिँ जहाँको त्यहीँ रहन्छ, फेरि त्यो दुःखले अर्को अल्काइ ल्याउँछ। सुन्नुहोस् न यार, हजुरमा बित्नु भएपछि है कमजोरीले अल्काई भएकोले मैले दिनहुँ रेकी पास गरेर खानामा बारेर अकुप्रेसर दिँदा पनि पूर्णतया निको भएको छैन भन्यो, होइन? छैन। अब हजुरमा त फेरि हजुरबा बित्ला, बित्ने क्रम त जारी रहन्छ। अनि त्यसपछि त अल्काई फेरि निस्केला। यसकारण हामीले एउटा गलत प्रवृत्ति हामीमा के लग्यो त भन्नाले त्यो अल्काईबाट निको हुने कि जिन्दगीबाट निको हुने, त्यो कुरा बुझ्नु पर्यो। अल्काई भनेको त सामान्य कुरा हो। मैले त्यत्रो प्रवचन दिएँ, ऊ डमजीलाई साक्षी राखेँ, योगिनेश्वरी डमलाई। उनको ब्लड प्रेसर डाउन थियो, वेट अन्डर वेट थियो, के थियो। त्यो जब चाहिँ समाधि घट्यो, त्यो औषधि दिनु परेन कि भन्नु परेन, गराउनु परेन, केही गर्नु परेन, परमात्मा आफै घटित भयो। तपाईँ जिन्दगीलाई निको पार्नु छ, त्यो गएपछि अल्काई आफसे आफ पनि जान्छ पनि, रहेर पनि केही फरक पर्दैन। याद राख्नुहोस्, जसरी चेपा गाँडा परिपक्व भएपछि पुच्छर आफै झर्छ। अब चेपा गाँडाको उमेर त्यही रहने, परिपक्व नहुने, पुच्छर कसरी झार्ने भनेर प्रश्न सोधेर हुन्छ? परिपक्व हुनु पर्यो। आँप परिपक्व भएपछि झटारो हान्नु पर्दैन, आफै खस्छ। फल परिपक्व भएपछि हावाको झोंका पनि चाहिँदैन, आफै खस्छ। त्यस्तै तपाईँको अल्काई पाके छैन क्या, त्यसलाई परिपक्व हुन दिनु, आफै झर्छ। भने जस्तै उदाहरण, जब तपाईँ सम्पूर्ण कुरा छोडेर सम्पूर्ण कुरा आफूभित्र प्रवेश गर्ने र ध्यानबाट समाधिको अवस्थासम्म पुग्ने त्यो योजनामा लाग्नुहुन्छ, यस्ता कुरा त आफै जान्छ। किन भन्नाले
इम्युन सिस्टमले 24 घण्टा काम गरिरहेको छ तपाईभित्र। द्याट इज अ हिलर, द्याट इज अ डक्टर। अल्बर्ट स्वाइजरले भनेका थिए हरेक मान्छेभित्र एउटा डक्टर हुन्छ। दुर्भाग्य उसले डक्टर खोज्छ बाहिरको, आफूभित्रको डक्टर बिर्सन्छ। अहिले भनेको कुरा पनि त्यही हो। याद राख्नुहोस् यो कुरा, हरेक मान्छेभित्र डक्टर हुन्छ, द्याट इज इम्युन सिस्टम, होमियोस्टासिस। तर त्यसलाई नखोज्ने, त्यसलाई नगुहार्ने अनि बाहिरको डक्टर खोजेर कहिले निको हुने तपाईँको? योग शास्त्रमा भनेको छ मूलाधार चक्र यदि तिम्रो सञ्चालन भयो, कुण्डलिनी योगमा मूलाधार चक्र सञ्चालन हुनासाथ रोग जम्मै फालिदिन्छ। एकातिर ज्ञान, अर्कोतिर स्वास्थ्य, सित्तैमा। क्यान यु इमेजिन इट? त्यसकारण यदि तपाईँलाई रोग मात्रै निको पार्ने हो भने बन्धु, मलाई चाहिँ त्यहाँ भेट्नु पर्यो है। यदि तपाईँलाई जिन्दगीलाई निको पार्नु छ भने यो कचकच गर्नु भएन। रोग रहेर गएर केही पनि फरक हुँदैन। तपाईँ आफूभित्र कसरी डुब्ने, छोडिदिनु सबै कुरा, आफूभित्र डुब्नु। रोग किन तपाईँ शरीर एक दिन त मरिन्छ, यो मरेपछि जलाइन्छ। यसलाई यो रहनु र नरहनुको कुनै ठुलो फरक छैन। मूल कुरा तपाईको ज्ञान, तपाईको मुक्ति तपाईलाई जलाइसकेपछि पनि बाँकी रहन्छ। त्यसकारण त्यसलाई पो प्यार गर्ने। हामी त प्यार पनि त्यो चिजलाई गरिरहेको छौं जुन चिज प्राप्त भएपछि अर्को त्यसले नै रुवाइदिन्छ। याद राख्नुहोस्, किनभने तपाईको अलकाई छैन। ल अलकाई नभएका यहाँ धेरै छन्, के फरक भयो? अलकाई हुँदा अलकाईको पीडा, नभएपछि अर्को एकाईको पीडा। यार यो पीडाबाट मुक्तिको कुरा गर्दैछु म, तपाईँ अलकाईको कुरा गर्दै हुनुहुन्छ। कहाँ म चाहिँ पञ्चशीलको कुरा गर्दैछु, तपाईँ हाइड्रोसिलमा अर्किनु। अब त्यो अर्गनी हो भने ठाउँ छ फेरि। हाइड्रोसिलको ठाउँ हो त्यहाँ, पञ्चशीलको ठाउँ हो। आदरणीय गुरुदेव नमस्कार। हजुरले सिकाउँदै आउनु भएको मनोक्रान्ति शिविरमा बस्ने इच्छा, तर मैले पहिले यस्तै अर्को शिविर बीच पनि लिइसकेको छु। दुवै खालको शिविर लिँदा के हुन्छ या के खालको ध्यान सिक्नु आवश्यक छ स्पष्ट पारिदिनु होला। साथमा ध्यान विधि केवल एउटै गुरुबाट दीक्षित हुनु के अनिवार्य छ? सरलाबाट छैन मित्र। तपाईको गुरु, वास्तविक गुरु तपाईभित्रै हो। ज्यों तिल में ही तेल है, ज्यों चकमक में आग, तेरा मालिक तुझी में, जाग सके तो जाग। सबै मान्छेभित्र गुरुत्व हुन्छ। जसरी सबै दहीभित्र घिउ हुन्छ नपत्या मठेर हेर, त्यस्तै सबै मान्छेभित्र गुरुत्व हुन्छ। र आखिर बाहिरको गुरु खोज्नुको कारण पनि त्यो भित्रको गुरुलाई आमन्त्रण दिनको लागि हो। याद राख्नुहोस्, बाहिरको गुरुप्रति जति भक्ति जाग्छ, जति प्रेम जाग्छ, जति आनन्द जाग्छ, यो जम्मै आफै भित्रको गुरुलाई निमन्त्रण दिइरहेको। त्यसकारण यो पनि लभ लेटर लेखे जस्तै हो। यो पनि प्यारकै कहानी हो। जिंदगी प्यार का गीत है, इसे हर दिल को गाना पड़ेगा। जिंदगी गम का सागर भी तो है, हंस के उस पार जाना पड़ेगा। जिंदगी प्यार का गीत है। त्यसकारण तपाईले प्यार कसलाई गर्ने, किन गर्ने आफ्नो ठाउँमा छ, तर अन्तिम प्यार आफैसँग हो। किन भन्नाले आफू भित्रै सबै छ, सबै भित्र पनि आफू छ। किन भन्नाले संसार एउटै चीजबाट को विस्तार हो। एको हम बहुश्याम, म एउटै छु धेरै भएँ। परमात्माको यो वचनलाई सुन्नुस्, शास्त्रीय वचन। म एउटै थिएँ धेरै भएँ, त्यसकारण कण कणमे भगवान, ईशा वास्यमेदम सर्वम, यो सारा संसार भगवान बाहेक केही छैन भन्नु पनि त्यही हो। त्यसकारण गुरु र शिष्यको भेद पनि त्यो बेला मेटिन्छ। त्यसैले एउटा गुरु, दुईवटा गुरु, कतिवटा गुरु, कुन विधि, त्यो जम्मै कुरा तपशीलको कुरा हो। मूल कुरा तपाईँ पिउनु पर्यो, पिएर चाहिँ झुम्नु पर्यो। कुन रक्सी पिउने किन सोध्नु भयो? कुन बोतलबाट पिए भने झुमिन्छ किन सोध्नु भयो? कुन रक्सी खानामा जाने किन सोध्नु भयो? जहाँ जस्तो जुन ठाउँमा भेटिन्छ पिइहाल्नुस्, पिएर मस्त हुन्छ। त्यही मस्ती एउटै हुन्छ, बोतल फरक हुन्छ। मस्ती एउटै तर बोतल अलग अलग। मस्ती एउटै, प्याला अलग अलग। तपाईलाई लाग्छ कि एउटा चाहिँ प्यालाबाट पियो भने अर्कै मस्ती?
अर्कोबाट पियो भने अर्कै मस्ती, अर्कोबाट त्यस्तो हुँदैन। दिया अलग अलग हुन्छ, ज्योति जहिले पनि एउटै हुन्छ। याद राख्नुहोस्, कुनै दिया माटोको दियो हुन्छ, कुनै सुनको पाला हुन्छ। दियो 1000 किसिमको, तर ज्योति 1000 हुँदैन, एउटै हुन्छ। अन्ततः सबै यदि सद्गुरु हो भने, यदि उनीहरू तथाकथित गुरु होइनन् भने सबैको उद्देश्य एउटै हो, ज्योति। र ज्योतिमा आएपछि त्यहाँ भेद पनि हुँदैन, दुई पनि हुँदैन, अलग पनि हुँदैन। त्यसकारण तपाईले जुन गुरुको कुरा गर्नुभयो, गुरु साधना यी सामान्य कुरा हो, मूल कुरा डुब्नु कुरा। क्यान यु इमेजिन इट? जबसम्म तपाईँ किनारमा हुनुहुन्छ तबसम्म पानीमा होइन भन्ने बुझिन्छ। जब पानीमा हुन्छ तब किनारमा होइन भन्ने बुझिन्छ। या त किनार या त पानी। त्यसकारण जब समाधिमा होइन्छ, साधनामा होइन्छ, तब तपाईँ आफूभित्रको गुरु भेटिन्छ। बाहिरको गुरु त माध्यम मात्रै हो, इसारा मात्रै हो। मूल कुरा त आफूमा डुब्नु हो। त्यसकारण तपाईँ जहाँबाट जुन किनारबाट डुबे पनि हुन्छ, सागर गहिरो छ, कहाँबाट हाम फाल्ने किन सोधिरहनु भएको तपाईँले? लन्डनको किनारबाट हाम फाल्ने कि है, अथवा चाहिँ इन्डियाको किनारबाट हाम फाल्ने कि? हाम फाल्नु न, किन? जहाँबाट हाम फाले पनि हुन्छ। हाम फालि नै सकेको मान्छेले यस्तो सोद्धा पनि सोध्दै, त्यहाँ हाम फालि नै सकेको भए सोध्ने को बाँकी रहन्छ त्यहाँ? यो त हाम नफालेको। कसलाई गुरु मान्नेले, कसैलाई नमानेकोले आएको यो प्रश्न। कुन साधना गर्ने, साधना नगरेकोले आएको यो प्रश्न। साधना गरे जस्तो गरेको ध्यान त हो। हाम्रो यहाँ चाहिँ 30 जना साधक छन्। 30 जवान साधकहरूले ध्यान गरे जस्तो गरिरहेका छन्। तर ध्यान गरे जस्तो गर्नु र ध्यान घट्नु, त्यसको नाम समाधि घट्नु अर्कै कुरा हो मित्र। याद राख्नुहोस्, ध्यान गरे जस्तो गर्नु र ध्यान घट्नु एउटै कुरा होइन। यहाँ चाहिँ अरू पनि 20-30 जवान साधकहरू हुन्, तर उनीहरूमा त्यो घटिरहेको छैन। त्यसैले हामीले बुझ्नुपर्छ कि मूल कुरा ध्यान गर्नु होइन, मूल कुरा ध्यान घट्नु। यहाँ डम्जी लगायत अन्य साधकहरू छन्। हिजोकै मात्रै खबर, हिजो अस्तिकै मात्रै खबर, एकजना हाम्रो साधिका हुन्छ र उहाँको नाम हो खाम। र खामजीलाई चाहिँ ध्यान अस्ति चाहिँ बिहान गएर चाहिँ ध्यान गर्न गए। हाम्रो बिहान 5 बजे कार्यक्रम हुन्छ ध्यानको, 8 बजेसम्म। अब 3 घण्टा लामो ध्यान बस्नलाई कति गाह्रो हुन्छ। तर खामजीलाई ध्यान घटेपछि 30 घण्टापछि बल्ल उहाँ त्यहाँबाट माथि आए। क्यान यु इमेजिन इट? उहाँलाई पनि भेट्न सक्नुहुन्छ। 30 घण्टा, जबकि हामीलाई 1 घण्टा त्यहाँ बस्न गाह्रो हुन्छ। तर जब ध्यान घट्छ, समयलाई लङ्घन गरेर जान्छ, नीति नियमलाई फालेर जान्छ। याद राख्नुहोस् यो कुरा। अतः ध्यान, कुन गुरुको ध्यान, कुन विधि ध्यान, यो जम्मै कुरा तपसिलको कुरा। मैले भने गुरु ध्यान भनेको समुद्रको किनार हुन्। तपाईले कुन भनेर सोध्नुको अर्थ अहिले पनि चाहिँ पानीमा तपाईँ उत्रिनु भएकै छैन। मोती त पानीभित्र हो। जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं बौरी डुबत दरी रही किनारे बैठ। कबीर साहबको यो वचन बुझ्नुस्। जे खोज्छौ तिमी सबै कुरा पाइन्छ यो समुद्रभित्र, तर म पागल डुब्ला कि भनेर डराएर किनारमा अहिले पनि छु, सोध्दैछु कुन ध्यान गर्दा ठिक होला। अन्यथा नलिनुहोस् मित्र। यो गुरुको कुरा, विधिको कुरा, सम्प्रदायको कुरा, यो जम्मै किनार मात्रै हुन्। याद राख्नुहोस् यसलाई। यो किनारमा बसुन्जेल, इभन यो विकासानन्द, यो मनोक्रान्ति पनि एउटा किनार हो। यहाँ बसेर मुक्ति पाइँदैन मित्र। बसेर मुक्ति पाउने हो भने, यहाँ आउनासाथ मुक्ति हो भने त्यो सम्प्रदाय बन्छ फेरि। त्यसकारण मनोक्रान्ति कुनै सम्प्रदाय बनाउन चाहँदैन। किन भन्नाले समाधि घटेका मान्छेको कुनै सम्प्रदाय नै हुँदैन। समाधि घटेन भने यो पनि सम्प्रदाय बन्छ कि हाम्रो मनोक्रान्ति, हाम्रो थाहा छ किन हाम्रो मनोक्रान्ति चाहियो। त्यसकारण यो अहङ्कार, यो गर्वको विषय बन्नु हुँदैन। मनोक्रान्ति भनेको रूपान्तरणको विषय बन्नुपर्छ, गर्व गर्ने विषय होइन। कसैले मनोक्रान्तिलाई टेकेर गर्व गर्छन् भने यसले डुबेको छैन यसमा ध्यानमा भनेर बुझ्ने हो। त्यसकारण यो कुनै पनि सम्प्रदायको छाप नलागुन् यसमा। त्यसको लागि तपाईँ रूपान्तरित भयो भने तपाईँ त गुलाब जस्तै हुन्छ मित्र। तपाईँ फुलेर हेर्नुहोस्, माउरीलाई बोलाउनै पर्दैन, ऊ आफै आफ हुन्छ। तपाईँको फुल फुलेपछि सुवास आफै आफ प्रकट हुन्छ। हावाले त्यसलाई लग्छ ठाउँ ठाउँमा। तपाईँले भन्नै पर्दैन म सुन्दर छु भनेर।
तपाईको सुवास काफी छ, तपाईको सुन्दरता जान्छ। बस मनोक्रान्तिको उद्देश्य त्यही हो कि तपाईँ कुनै सम्प्रदायमा सीमित होइन, तपाईँ गुलाब भएर फुलुन्, सुवास भएर उडुन् र संसारका प्राणीहरूको नाकलाई धन्य पारुन्। उनीहरूले तपाईँ यो धरतीमा हुनुको आनन्द उठाउन्। तपाईको उपस्थितिबाट तपाईको धरती धन्य होस्, चाहना यति मात्रै हो। त्यसकारण विधि विधान गुरु यो तपशीलको कुरा हो। मूल कुरा तपाईँ हुनुहुन्छ। तपाईले कतिको बलिदान गर्न तयार हुनुहुन्छ, कतिको त्याग गर्न तयार हुनुहुन्छ, कतिको आफूभित्र डुब्न राजी हुनुहुन्छ, त्यसैले नापिन्छ तपाईको उचाइ। ध्यानले होइन, गुरुले होइन। आदरणीय गुरुजीमा मनोक्रान्तिमय अभिवादन। गुरुजी, मेरो प्रश्न क्रिस्टलको मालासँग सम्बन्धित छ। गुरुजी, यो मालाको के उपयोगिता छ? के यो माला जसले लगाउँदा पनि यसको फाइदा लिन सकिन्छ? गुरुजीबाट उपयुक्त उत्तरको आशा गर्दछु। विशाल पन्थी, बानेश्वर। धरतीमा जे जति छन् सबै कुराको उपयोगिता हुन्छ, लिन जान्नुपर्छ। क्रिस्टल एउटा ढुङ्गा हो जसलाई हामी स्फटिक भन्छौँ। त्यो ढुङ्गाको एउटा विशेषता के त भन्नाले मान्छेहरूको ब्याड एनर्जीहरू, ब्याड भाइब्रेसन हुन्छ। विशेष गरी रोगीहरूको। रोगी किन हुन्छन् त मान्छे भन्नाले ब्याड एनर्जीको कारणले, विगतमा गरेको जानी अनजानी गरेको पापको कारणले गर्दा रोगी हुन्छन्। अनि तपाईँ तबैसम्म रोगी, यो रोग जारी रहन्छ। एक रोग दबिएर अर्को रोग आइरहन्छ जबसम्म तपाईँको पापबाट तपाईँ मुक्त हुनुहुन्न, पाप बोधबाट। त्यसकारण तपाईँलाई चाहिँ रोगबाट निको पार्न हतार मान्नु भनेको घुस खुवाएर उम्कनु जस्तै हो। याद राख्नुहोस्, तपाईँ हतार मान्नै पर्दैन। तपाईँ पुण्य गर्दै जानुहोस्, तपाईँले चाहिँ इम्युन सिस्टमलाई बलियो गर्दै जानुहोस्, आफै आफै निको हुने घटना हो। त्यसकारण त्यो ठुलो कुरा होइन। त्यस्तै यो क्रिस्टलको कुरा पनि त्यहीसँग जोडिएको छ। धरतीमा धेरै कुरा सृष्टि भएको छ, त्यसमध्ये एउटा क्रिस्टल हो। अनि रोगीसँग जोडिनु पर्दा, उनीहरूसँग हिँड्नु पर्दा आफ्नो होइन उसकै भाइब्रेसनले पनि छुन्छ, उसको ब्याड भाइब्रेसनले पनि। त्यो ब्याड भाइब्रेसनलाई रोक्नको लागि क्रिस्टल माला लगाउन सक्नुहुन्छ। जबकि मैले क्रिस्टल माला लगाएको छैन, किन भन्नाले मैले अरूको ब्याड भाइब्रेसन पचाउन सक्छु। त्यसकारण मलाई त्यो आवश्यकता भएन। मैले श्रीखण्डको माला लगाएको छु, किन भन्नाले श्रीखण्ड पनि काठ हो। यो काठबाट जुन वासना निस्कन्छ, त्यो वासनाको एउटा खुबी के हुन्छ त भन्नाले माइन्डलाई रिल्याक्स गरिदिन्छ यो वासनाको। त्यसकारण यदि तपाईँले रिल्याक्सेसन चाहिँ खोज्नु भएको भए, मेन्टल पिस खोज्नु भएको भए यस्तो मालाले काम दिन्छ बढी। यदि तपाईँले अरूको ब्याड भाइब्रेसनबाट बच्न खोज्नु भएको भए क्रिस्टल मालाले काम दिन्छ। अनि त्यो जसले ला पनि हुन्छ, जसले किन्न सक्छ। माधव चमलागाई झापा। पूजनीय गुरुदेवमा प्रणाम। गुरुदेव, लगभग 20 वर्ष अघिदेखि मेरी दिदीलाई बेहोस हुने बिमार छ र उहाँले त्यति नै खेरदेखि टेग्राटोल के हो टेग्राटोल 500 mg को औषधि खाँदै आइरहनु भएको छ। तर हालसम्म पनि उहाँको रक्त उक्त बिमार पूर्ण रूपले निको हुन सकेको छैन। 20 वर्षदेखि औषधि खाइरहनु भएको छ, तर रोग चाहिँ गइरहेको छैन। अहिले आएर उहाँको सम्पूर्ण शरीर 4 महिनादेखि सुन्निएको छ। यो एकदम राम्ररी सुन्नुस्, म फेरि पढ्छु यसलाई, किनभने यो सबैको समस्या हो। थोर बहुत। लगभग 20 वर्ष अघिदेखि मेरी दिदीलाई बेहोस हुने बिमार छ र उहाँले त्यति नै खेरदेखि टेग्राटोल 500 mg को औषधि खाँदै आइरहनु भएको छ। तर हालसम्म पनि उहाँको उक्त बिमार पूर्ण रूपले निको हुन सकेको छैन। तर अहिले आएर उहाँको सम्पूर्ण शरीर 4 महिनादेखि सुन्निएको छ र डाक्टरलाई देखाउँदा त्यो रोगको औषधि नभएको भनेर अब मात्र 3 महिना बाँच्ने भनेको छ। कि त्यो सुन्निएको बिमारको मनोक्रान्तिको रेकी लगायत अन्य चिकित्साबाट निको हुन सक्ला? उहाँको उमेर 40 वर्षको हो। कृपया जानकारी दिनुभयो, धेरै धेरै आभारी हुने थिए। दुःखद कुरा, तर संसारमा यो पनि छ। हामीले शिक्षालाई सबभन्दा बढी भरोसा गर्छौँ। धेरैपल्ट भने शिक्षा धोका हो, तर सम्पूर्ण रूपमा धोका होइन। किन भन्नाले शिक्षा जुन प्रकारबाट अगाडि आयो त्यसले मानव जातिलाई बौना बनाइदियो। टेक्निकल्ली संसार बनाउन सिक्यौँ, तर
तर साइकोलोजिकल्ली मान्छे कसरी विकास हुने, साइकोलोजिकल्ली कसरी मान्छे मुक्त हुने शिक्षाले दिएन। त्यसकारण शिक्षालाई हामी अर्ध धोका भन्न रुचाउँछौँ। अर्ध धोका। राम्रो पक्ष छ टेक्निकल्ली, नराम्रो पक्ष छ साइकोलोजिकल्ली। यही सम्बन्धमा यो कुरालाई जोडौँ। शिक्षाले बहस गर्ने, एउटा डक्टर हुनुको लागि 20 वर्ष मेहनत गर्नुपर्ने हुन्छ सानै उमेरदेखि जोड्ने हो भने, 20औं वर्ष 20औं लाख खर्च गरेर डक्टर तयार हुन्छ। त्यसबाट जुन औषधि निर्माण हुन्छ त्यो औषधिले साइड इफेक्ट बाहेक रोग निको पार्दैन। यो कुरा कान खोलेर सुन्नुस् कान भएका साथीहरूले। याद राख्नुस्, मेडिकल साइन्सले अहिलेसम्म क्रोनिक डिजिजलाई निको पार्न सकेको छैन। क्रोनिक डिजिज भनेको जीर्ण रोग, तीव्र रोगमा काम आउँछ, त्यसमा शङ्का छैन। त्यसकारण मेडिकल साइन्स अझै साइन्स भएर टिकिरहेको छ। तर यसको सबभन्दा खतरनाक पार्ट भनेको के? क्रोनिक डिजिज। क्रोनिक डिजिजमा उसले ठामथुम गायु छोट्याइदिन्छ। त्यस्तै तपाईँलाई ग्यास्ट्राइटिस भए या आर्थराइटिस भए या अन्य कुनै जुन चाहिँ पुरानो रोग हो, जीर्ण रोग हो, त्यो भयो भने त्यसबाट मुक्ति दिँदैन। तर दुर्भाग्य हामीले पढे लेखेर हामी मूर्ख भयौँ कि हामी डक्टरकै शरणमा जान्छौँ, अस्पतालकै शरणमा पैसा चाहिँ न्यौछावर गरिदिन्छौँ र त्यहाँ गएर हामी स्वस्थ हुँदैनौँ। त्यो कुरा अझै पनि थाहा छैन मान्छेलाई। यो 40 वर्षको यो बहिनी त्यसको एउटा साक्षात् नमुना हो। त्यसरी चाहिँ बुझौँ, मैले अतिशयोक्ति कुरा भनेको छैन। मेडिकल साइन्सले जस्तै रोग पत्ता लगाउने काममा अद्भुतपूर्व काम गरेको छ, त्यो कसैले सक्दैन। फेरि मेडिकल साइन्सले जुन रोग पत्ता लगाउने काममा काम गर्यो त्यो त्यति ठुलो उपलब्धि मानव जातिको इतिहासमा छैन। एक्सिडेन्ट केसमा मेडिकल साइन्स जति काम लाग्छ त्यो अरू कुनै पनि चिकित्सा पद्धति काम लाग्दैन। अपरेसन केस त्यसको एउटा विशेषता हो। र एक्युट डिजिज भनेको तुरन्तै लाग्ने तुरन्तै जाने रोगमा यो एउटा वरदान हो। तर जीर्ण रोग लाग्यो भने यो अभिशाप हो। किन भन्नाले त्यसको कुनै औषधि हुँदैन र औषधि हुँदैन भनेर ऊ चुपचाप पनि बस्दैन। औषधि हुँदैन भनेर हुँदैनै भनिदिएको भए हुन्थ्यो नि, तर उसले चाहिँ छेक्ने काम दिन्छ। जस्तै यो बहिनीको कुरा यहाँले प्रस्तुत गर्नुभयो माधव चम्लागाईले कि उहाँले 20 वर्षको उमेरदेखि छारे रोग होला सम्भवतः यो मूर्छा हुनु भनेको। छारे रोगको औषधि खाँदा खाँदा 20 वर्ष खाइसकेपछि पहिल्यै भनिदिए हुन्थ्यो नि यो निको हुँदैनन् भनेर। औषधि खुवाएको, औषधि खुवाएर छारे रोग निको हुनुको सट्टा साइड इफेक्ट ल्याएर अहिले 3 महिना मात्रै, 3 महिना होइन 3 महिना मात्रै बाँच्ने कुरा भनेको छ। त्यो पनि त्यही डक्टरले भनिदिन्छ। किन इमेजिन। तर एउटा कुरा याद राख्नुहोस्, जुन कुरा मेडिकल साइन्सले सक्दैनन् त्यो एउटा द्वार हो। उनले सक्दैन भने अर्को ठाउँबाट सकिन्छ। याद राख्नुहोस् यो कुरा। त्यो कुरा हामीलाई सिकाएन मेडिकल साइन्सले, उसैमाथि भरोसा गर्ने मात्रै सिकायो। त्यसैले अब मृत्यु चाहिँ कुर्नु पर्यो। अब 3 महिनाको कुरा छ है। अब यही केस एक्ज्याक्टली मैले भनेकै छु तपाईहरुलाई। हामीहरुका सीता थापा भन्ने कति वर्षदेखि छाडेको सीता थापालाई? 16 वर्षदेखि सीता थापा भन्ने एकजना 40 वर्षको सेरोफेरको आइमाईलाई 16 वर्षदेखि छारे रोग। अनि त्यो रोग दिनको 3-3 4-4 पटक पनि बेहोस हुने। त्यो रोगको कारणले गर्दा उनले डाक्टरको औषधि अस्पतालमा गएर सबै औषधि खाएर पनि निको नभएर अन्ततः औषधि नै छोडेर बसेको। औषधि खाएर पनि बेहोस हुने, नखाएर पनि बेहोस हुने, नखाइकन बसे बेहोस। दिनको 2-3 पल्ट पनि हुने अथवा 2-3 दिनमा एक पल्ट पनि हुने। त्यो बेहोस ढ्याङ ढ्याङ लड्दा त्यो जिब्रो काट्ने, हिर्काउने, सबै कुरा चाहिँ ठोकिने कारणले गर्दा शरीर जम्मै छिया छिया भइसकेको अवस्थामा यहाँ आकी सीता थापा। याद राख्नुहोस्, हिजो हामीले रेडियोमा पनि त्यो कुरा समाचारमा भनेको थियौँ। र त्यो केटी, त्यो आइमाई है यस्तो अवस्थामा आएको। हामीले 42 दिन यहाँ उपचार गर्नमा राख्यौँ। 42 दिनका 15 दिन, अन्तिम 15 दिनदेखि उहाँलाई चाहिँ छारे रोगबाट छाड्यो र पछि घर पठाइदियौँ हामीले। अस्तिको हप्ता उहाँकै छोरा आएर औषधि लिएर गएका छन्। कस्तो छ भनेर सोद्धाखेरि अब चाहिँ अझ अहिलेसम्म चाहिँ बेहोस भएको छैन। अब सीता यो केस र त्यो केस चाहिँ सिमिलर केस। यिनको अब 20 वर्ष पुग्यो, त्यसकारण चाहिँ अब मृत्यु 3 महिना बाँकी भनेर साइड इफेक्टको हिसाबले आयो कुरा। यो
छारे रोगको कारणले मर्न ला होइन, यो औषधिको कारणले, याद राख्नुहोस्। छारे रोगले मार्दैन, त्यसरी औषधिले मार्छ। साइड इफेक्ट किडनी फेलियर। त्यसकारण तपाईले जसलाई भरोसा गर्नुहुन्छ त्यो त किचकन्यालाई नै भरोसा गरेको रहेछ। बिहे भनेर गरेर ल्याएको किचकन्या पो परेछ भने जस्तै हो यो। केही क्षणको लागि मजा पनि आउँछ, आनन्द पनि आउँछ, अनि त्यसपछि थाहा हुन्छ बाउको बिहे होइन बाजेको बिहे देखिन्छ। यही हो हाम्रो सभ्यता। त्यसकारण अब यो किडनी नै फेलियर भइसकेको अवस्था छ भने हामीले धेरै आशा गर्न सकिँदैन। यदि इफ द किडनीज आर फेल्ड, किडनी नै फेलियर अवस्था, अब 3 महिनामा त के गर्न सकिएला र? तैपनि वेयर देयर इज ए विल देयर इज ए वे। यहाँ ल्याउनुहोस्, सक्दो प्रयास गरिदिउँला। किडनी फेलियर छैन भने डेफिनेटली उपचार हुन्छ। किन भन्नाले यो हाम्रो अनुभव। आदरणीय गुरुजी, मेरो समस्या डराउने, यसले गर्दा मैले केही जीवनमा गर्न सकिनँ, यसले गर्दा के पाएको पनि गुमाउँदैछु, यसको हल के हो? दिनेश सुनाकोटी। त दिनेश भाइ, मेरो समस्या डराउने, यसले गर्दा मैले केही जीवनमा गर्न सकिनँ। ल, नडराउनेहरूले पनि केही गर्दैन संसार। तपाईँ ब्रह्म हुनुहुन्छ। कुन नडराउने मान्छेले के गरेको छ यार? यस्तो यस्तो। अब तपाईँलाई भ्रम के छ त भन्नाले, यदि मलाई डर लागेन भने जे पनि गर्नु सक्छ। नरहेकाहरूलाई हेर्नु सुन्नुहोस् त, तपाईँका साथी सेरोफेरमा गएर हेर्नुहोस् न, नडराउनु। तपाईँलाई डराउने रोग छ, नडराउने कति छन्? तपाईँको जिन्दगी र उनीहरूको जीवनमा केही पनि फरक त्यसरी यार तपाईँ ठिक कुरै गर्नुहुन्न। याद राख्नु, समस्या नडराउनु होइन, डराउनु होइन, समस्या तपाईँले जीवनलाई नबुझ्नु हो। तपाईँ उल्टो उल्टो कुरा गर, अझै मलाई चाहिँ भड्काउँदै हुनुहुन्छ। यार नडराएको भए के हुन्थ्यो? नडराएका तपाईँका अरूको साथी जस्तै हुन्थ्यो, के हुन्थ्यो? त्यसकारण सवाल डराउनु नडराउनु, रोग लाग्नु नलाग्नु होइन भने गाँठे। तपाईँ डराएर कि नडराएर कि केही पनि फरक हुँदैन जीवनमा। डराएको कारणले गर्दाखेरि तपाईँले यो गर्न सकेन भन्नुभयो, नडराएका मान्छेले पनि डराएन, स्म्याक खाएर बसेछ। किन? म डराउँदिनँ, स्म्याक खान्छु, म डराउँदिनँ, बलात्कार गर्छु। त्यसरी पनि त आम जनता 99% मान्छेहरू जिन्दगीलाई खेर फालिरहेको संसारको समस्या छ। त्यसकारण सवाल तपाईँ डराउने हो होइन। तपाईँलाई अब साह्रै डराउने रोगैको रूपमा लिनुहुन्छ भने फेरि त्यही यहाँ यसको उपचार हुँदैन, यहाँ त जिन्दगीको उपचार हुन्छ। गुरुजीमा नमस्कार, मेरो प्रश्न आजको विषयसँग सम्बन्धित नभए पनि उत्तरको आशा राख्दछु। रेकी र सेइमेइक्यो उपचार अर्थात् अवयव उपचारमा के फरक छ? रेकी र सेइमेइक्योमा के फरक छ रे? स्पेलिङ फरक छ। दुबई जापानबाट आएको, तर रेकी चाहिँ डाक्टर मिकाउसी र जोरे चाहिँ मेसु सामाले निर्माण गर्नुभएको दुई विधि। दुवैको उद्देश्य रोग निको पार्ने। तर सेइमेइक्योको सिस्टम र रेकीको सिस्टममा फरक छ। किन भन्नाले सेइमेइक्योमा डिग्री हुँदैन, सेइमेइक्योमा डिस्टेन्ट हिलिङ हुँदैन, रेकीमा डिग्री हुन्छ, डिस्टेन्ट हिलिङ हुन्छ। यहाँ बसेर चाहिँ अन्य ठाउँको मान्छेलाई घरै बसेर पनि उपचार गर्न सकिने व्यवस्था रेकीमा छ, सेइमेइक्योमा छैन। त्यस्तै त्यस्तै सामान्य फरक हो, नत्र दुवै उस्तै उस्तै हो, तर पनि स्पेलिङ फरक छ। लास्ट प्रश्न लिँदैछु किनभने घन्टी बजिसक्यो। श्रद्धेय गुरुदेव प्रणाम। समाधि कति प्रकारका हुन्छन् र हामीलाई कुन समाधि घटेको हो भनेर कसरी थाहा पाउने र समाधि घटना हो या प्रक्रिया? सप्रेम निर्माण, उद्गम स्थल पाल्पा रामपुर, हाल वसुन्धरा। ल, समाधिको कचकच भोक्ला बेलामा कसले गर्ने यार? समाधिमा आउनु न थाहा हुन्छ। नहलाना है तो नदिया में आओ, किनारे पे खाक रखा है, प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। यो त प्रेम कति प्रकारको हुन्छ, यौन कति प्रकारको हुन्छ। यो यौन र त्यो यौनमा के फरक छ? कुकुरसँगको प्रेम र मान्छेको सँगको प्रेममा के फरक छ? सोधिदिनुहोस् गरेर हेर थाहा हुन्छ।